यात्री पोडकास्टमा यहाँहरूलाई स्वागत छ। यहाँ मनमा उब्जिएका अनेकन भावनाहरूलाई शब्दको रूप दिएर लेखिएका केही लेखहरूको वाचन गरिन्छ। आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ। आजको लेख एउटा यस्तो समयकालमा लेखिएको थियो जब यो देश नाकाबन्दीबाट गुज्रिरहेको थियो अनि यो लेखक यही सहरको एउटा चिया पसलमा बसेर विविध सोचहरूमा मग्न थियो। यो लेखको शीर्षक छ तिमी जाने सिलगढी म जाने सिक्किमतिर। आउनुहोस् यो लेखतर्फ बढौँ। तिमी जाने सिलगढी म जाने सिक्किमतिर। 72 साल देश अझै आन्दोलित थियो। 5 महिना अघि मात्र महाभूकम्पले हल्लाएको देशमा करिब 1 दशक अगाडिदेखिको संविधान निर्माण प्रक्रियाले अझै टुङ्गो पाएको थिएन। पहिचानको लडाईँको संज्ञा पाएको आन्दोलनको स्वरूप मधेसमा उग्र बन्दै थियो। 2 साताभन्दा बढीको नाकाबन्दीले बिस्तारै पिरोलिन थालेको काठमाडौँ, दसैँको बेला अनि इन्धनको अभाव, पेट्रोल भर्न लाम लगाएर राखिएका सवारी साधन, त्यो असोजको सन्ध्याकालको बेमौसमी बर्सात अनि त्यो वर्षाले निम्त्याएको उराट लाग्दो ठन्डी। बस स्ट्यान्डको छेउको चिया पसल अघिल्तिर ओत लाग्नेको खुइँचो थियो, गाडी कुर्ने यात्रुदेखि पेट्रोल कुर्ने चालकसम्मको। लोडसेडिङले पिरोलिएको काठमाडौँको अँधेरीमा मैनबत्ती र लालटिनको मन्द उजेलीमा रङ्गिएको त्यो पसलभित्र रित्तो ग्यासको सिलिन्डरको पछिल्तिर एउटा स्टोभ जगेडा मट्टी तेलको भरमा आगो दन्काउँदै थियो अनि त्यसैको मासतिर सिलेबरको भाँडोमा उम्लिरहेको थियो हल्का खैरो रङको नेपाली चिया। चियाको चुस्कीसँगै राष्ट्रवादका ठुला ठुला गफ लडाइँदै थिए आयातित कपडामा ठाँटिएर। यतिकैमा एउटा आवाज आयो कुनै युवतीको, दाइ एनसेलको रिचार्ज कार्ड छ। पसलको पछिल्तिर मन्द उजेलीमा चियाको तातो गिलास समाइरहेको म अन्जानमा त्यो आवाज पछ्याउँदै पसल साहुको टेबलतिर हेर्न पुगेछु। बाहिर सडकमा गुडेका गाडीको हेडलाइटले टल्काएको थर्के वर्षा, भित्र रातो नेल पलिसमा सजिएको नङले रिचार्ज कार्ड खोज्दै गरेको उनको गोरो मसिनो हात, अर्को हातमा समाएको स्मार्टफोनको उजुलीले प्रष्ट पारेको उनको त्यो बिना मेकअपको सुन्दर चेहरा। बाहिर अघिदेखि एउटा गाडीको हर्न बजिरहेको थियो। धन्यवाद अघिकै उही मिठो आवाज अनि एउटा मिठो मुस्कानसँगै फेरि बाहिरको अँधेरीमा बिलाएको उनको उज्यालो मुहार अनि पसलको भित्तोमा झुन्डिएको सानो रेडियोमा खन्खदै गरेको दार्जिलिङका गायक विपुल छेत्रीको गाना, चढेर गयो कतातिर छाडिराख्यौ मलाई यतैतिर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर।